हेलो एभ्रिवान नमस्कार। लोकसेवा सोल्युसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एपिसोडमा नायब सुब्बा सोस्रो पदको लागि द्वितीय खण्ड अन्तर्गतको कानुन र यसका स्रोतहरू साथै विभिन्न महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएको छु। आजको यस भिडियो एपिसोडमा छोटो प्रश्न 5 अङ्कका लागि सोधिने प्रश्न लिएर उपस्थित भएको छु। 5 अङ्कका लागि प्रश्न यस प्रकार रहेको छ। यो प्रश्नलाई तपाईले चाहिँ नि आफ्नो कपीमा सारेर पनि लेख्न सक्नुहुन्छ। कानुनका स्रोतहरूको चर्चा गर्दै प्रश्न यस प्रकार रहेको छ। कानुनका स्रोतहरूको चर्चा गर्दै नजिरलाई किन कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ? तर्क गर्नुहोस् भनेर प्रश्न रहेको छ। यो चाहिँ 5 नम्बरको लागि प्रश्न रहेको छ। सबैभन्दा पहिले हामीले चाहिँ कानुनका स्रोतहरूलाई सार संक्षेपमा चाहिँ नि चर्चा गरौँ। कानुनका मुख्य स्रोतहरू यस प्रकार रहेका छन्। कानुनका स्रोतहरू पहिला हामीले बुँदागत रूपमा लेख्नु वाञ्छनीय हुन्छ। यसको लागि चाहिँ 5 नम्बरको भएको हुनाले धेरै ब्याकग्राउन्ड नलेखौँ। कानुनको उत्पत्ति र विकासको आधार कानुन सिर्जना र विकास हुने मूल बिन्दु विषय र सन्दर्भ त्यसैगरी जुन विषय र आधारबाट कानुन निर्मित तथा विकसित हुन्छ। त्यसैलाई नै कानुनको स्रोत भनिन्छ।
त्यसै गरी कानुन निर्माणमा प्रयुक्त हुने आधार सन्दर्भ र प्रासङ्गिक विषयहरूलाई कानुनको स्रोत भनी बुझ्नुपर्छ। कानुनका प्रमुख स्रोतहरू देहाय बमोजिमका छन् भनेर यसरी लेख्न सकिन्छ। कानुनका प्रमुख स्रोतहरू जस अन्तर्गत चाहिँ संविधान, त्यसै गरी विधायन, त्यसै गरी रहेको छ नजिर, प्रथा तथा परम्परा, अनि त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू। यी पनि कानुनको चाहिँ प्रमुख स्रोतको रूपमा रहेका छन्। अब हामीलाई प्रश्नले सोधेअनुसार चाहिँ नजिरलाई किन कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ यसको बारेमा लेख्नुपर्ने छ। हामीले बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ नजिरलाई किन कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ। नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिनुका कारणहरू भनेर लेखौँ। छोटो प्रश्न भएको हुनाले हामीहरूले चाहिँ बुँदागत रूपमा लेख्नुपर्छ। न्यायाधीश तथा न्यायमूर्तिहरू न्यायमूर्तिहरूको अनवरत खोज र स्वोद्युक्त कानुन हुने भएकोले एउटा कारण यो रहेको छ। त्यसै गरी विश्वका मान्य न्यायिक सिद्धान्त
सिद्धान्त र प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गरिने भएकाले पनि नजिरलाई महत्त्वपूर्ण स्रोत मानिन्छ। त्यसै गरी नजिरलाई किन पनि कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ भने अभिलेख अदालत तथा सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित हुने भएकाले त्यसै गरी कानुन अभावलाई पूर्ति गर्ने समसामयिक र समस्या समाधानोन्मुख कानुन भएकाले त्यसै गरी नजिर कानुन विकासशीलताको महत्त्वपूर्ण आधार समेत हुने भएकाले कानुनलाई नजिर कानुनको विकासशीलताको महत्त्वपूर्ण आधार समेत हुने भएकाले नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ। म यो प्रश्नलाई लेखेको यो आन्सरलाई सरस्वती एकचोटि रिपिट गर्न गइरहेको छु। यसमा चाहिँ महत्त्वपूर्ण जुन किवर्डहरू रहेका छन् त्यो हामीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। कानुनको स्रोतहरूको चर्चा गर्दै प्रश्नले भनेअनुसार हामीले कानुनको स्रोतहरूको चर्चा गर्दै अर्को रहेको छ नजिरलाई किन कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ तर्क गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न रहेको छ। मलाई यो प्रश्नलाई समाधान गर्दाखेरि अलिकति लामो समय लागे पनि तपाईहरूले परीक्षामा निर्धारित समयभित्र लेख्ने प्रयास गर्नुहोला। कानुनका स्रोतहरू कानुनको उत्पत्ति र विकासको आधार, कानुनको सिर्जना र विकास हुने मूल बिन्दु, विषय र सन्दर्भ, जुन विषय र आधारबाट कानुन निर्मित तथा विकसित हुन्छ त्यसैलाई कानुनको स्रोत भनिन्छ। कानुन निर्माणमा प्रयुक्त हुने आधार, सन्दर्भ र प्रासङ्गिक विषयहरूलाई कानुनको स्रोत भनी
बुझ्नु पर्दछ। कानुनका प्रमुख स्रोतहरूमा संविधान, विधायन, नजिर, प्रथा तथा परम्परा यी चाहिँ प्रमुख स्रोतका रूपमा रहेका छन्। साथै अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौता पनि कानुनको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। प्रश्नले सोधेअनुसार नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिनुका कारणहरू के हुन्? न्यायाधीश तथा न्यायमूर्तिहरूको अनवरत खोज र शोधयुक्त कानुन हुने भएकाले नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ। विश्वका मान्य न्यायिक सिद्धान्त र प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गरिने भएकाले, त्यसै गरी अभिलेख अदालत तथा सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित हुने भएकाले, कानुन अभावलाई पूर्ति गर्ने समसामयिक र समस्या समाधानोन्मुख कानुन भएकाले नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ। त्यसै गरी नजिर कानुनको विकासशीलताको महत्त्वपूर्ण आधार समेत हुने भएकाले नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ। साथीहरू, आजको भिडियो एपिसोडमा कानुनका स्रोतहरू र नजिरको बारेमा चाहिँ केही चर्चा गर्ने प्रयास गरेँ। आउने भिडियो श्रृङ्खलाहरूमा यस्तै महत्त्वपूर्ण प्रश्न र समाधान लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।